भोलि के हुन्छ भन्ने तपाईँको ठ्यान छैन नि, जे पनि हुनसक्छ। त्यो नगर्ने हो भने त ठुलै उथलपुथल हुन्छ, त्यसमा को कहाँ जान्छ कहाँ के हुन्छ, त्यो चाहिँ नराम्रो मूल्य चुकाउनु पर्ने हुन्छ क्या। ओलीले जुन कदम चाले अब त्यो संवैधानिक असंवैधानिक त्यो बेकार कुरो हो। प्रधानमन्त्रीमा त्यो अधिकार हुन्छ। यो संसदले मलाई यो यसले चाहिँ कामै गर्न दिएन, अन्तिम न्यायाधीश जनतामै जान्छु भन्ने त यो तपाईँ लोकतन्त्र प्रजातन्त्र मान्ने हो भने यो व्यवस्थामा त्यो मान्नै पर्छ। यिनीहरूले मालिक तिमी हो भनेर मानिसकेका हुन् सबै 12 बुँदेवालाहरूले। चीन अमेरिकासित कम्पिट गरिरहेछ। देशको राजनीति निकै तरल अवस्थामा पुगेको छ। पछिल्लो नेपालको राजनीतिलाई लिएर विभिन्न खालका अनुमानहरू गर्न थालिएका छन्, विभिन्न सङ्केतहरू देखिन थालिएका छन्। आज हामी यी समग्र विषयमा पूर्व मन्त्री दीपक गेवालीसँग कुराकानी गर्दैछौँ। गेवाली सर, स्वागत छ यहाँलाई। बोलाउनुभयो, धन्यवाद। नेपालको राजनीति विगत 30 वर्ष यता सधैँ तरल छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको कदम चालिसकेपछि विभिन्न खालका अनुमानहरू गर्न थालिएका छन्। अब मुख्य कुरा त माधव प्रचण्ड समूहले प्रधानमन्त्री ओलीले असंवैधानिक कदम चाले, अलोकतान्त्रिक कदम चाले, नेपाली जनताले लामो समय सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको सङ्घीय गणतन्त्र त्यो नै उहाँले समाप्त पार्ने बाटोमा लानुभयो भनेर उहाँहरू सङ्घर्षरत हुनुहुन्छ। उहाँहरूको लाइन त्यो हो, उहाँहरूको लाइन त्यस्तो छ। अब ओलीको कदमलाई अलिकति व्याख्या गरौँ, त्यसपछि उहाँहरूको सङ्घर्षलाई र नेपालको राजनीतिलाई अलिकति यो पछिल्लो समय देखिएकोलाई त्यहाँबाट सुरुवात गरौँ आजको कुराकानी। हुन्छ, पहिले त त्यहीँबाट सुरु गरौँ। अब जुन उहाँहरूले यो चाहिँ नि नेपाली जनताको यो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि, यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्नुहुन्छ नि, त्यो उपलब्धि सुपलब्धि होइन। त्यो नेपाली जनताले मागेको पनि थिएन, ल्याएको पनि उहाँहरूले नेपाली जनताले भनेर आएको पनि होइन। होइन, यो विदेशीको होइन लादिएको होइन आयातित एजेन्डा हो। अब मैले भने नपत्याए पनि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको संस्थापक पूर्व प्रधानमन्त्रीले भने त पत्याउनुहोस्, उहाँको शब्द हो यो होइन। र ठिक भन्नुभयो हो यो, किन त्यो तथाकथित यो 62-63 को यो जन आन्दोलन भन्नुहोस् या जे भन्नुहोस्, त्यसमा मागै थिएन नि त, यी कुनै पनि थिएनन्। यी पछि घुसाइएर लादिएर ल्याएका हुन् ती है। पहिलो कुरा त है त्यो बेला चाहिँ के थियो भनेदेखि चाहिँ नि अब राजाले डाइरेक्ट शासन गर्नु हुँदैन, त्यो शासन चाहिँ नि अब यी तथाकथित नेताहरूलाई छोड्नुपर्छ भनेको थियो है। त्यहाँ पनि कुरा गर्न सकिन्छ, राजाको कदम पनि किन यिनीहरूले नै गर्दा आएको हो त्यो है। उहाँहरूले नै दरबारमा गएर निवेदन हालेको, धारा 127 चलाऊ होइन, प्रयोग गर महाराज भनेर, र अखबारमा विज्ञापन निकालेका छन् त्यो स्वागत गरेर सबै, एउटा गिर्जा गैराला बाहेक। त्यसैले यो तथाकथित उपलब्धि होइन, यो लादीको एजेन्डा हो है। यसले गर्दा के भयो भने यसमा आधारित यसको जग बनेको त्यो 12 बुँदे हो, दिल्लीले गराएको हो। दिल्लीको रोभरमा कान समातेर यिनीहरूलाई सात पार्टी र माओवादीलाई कान समातेर ल्याएर यसमा सही गरो तुम लोग भनेर गराएको है। र मुख्य उसको एजेन्डा चाहिँ राजा हटाउने, किन राजाले चाहिँ भारतले भने जस्तो मानेन, चीनपट्टि लाग्यो। अब त्यो बेकारको कुरो हो, किन राजा भन्ने कुरो चाहिँ नेपालको राजा नेपालको हुन्छ क्या, चीनको राजा पनि हुँदैन, इन्डियाको राजा पनि हुँदैन है। त उसलाई राजा हटाउनु थियो। अब त्यसमा हाम्रा युरोपेली पश्चिमा मित्रहरूलाई चाहिँ नि यो धर्म परिवर्तन गर्ने एजेन्डा ल्याउनु थियो है। नबिर्सनुहोस्, जब नेपाल के अरे धर्मनिरपेक्ष घोषणा भयो, पोपले स्वागत गरेछ, क्रिस्चियन पोपले। जबकि उनले बेलायतको ब्यारोनेस वारिसीलाई भेट्दाखेरि त्योभन्दा ठिक्कै अगाडि है गाली गरेछ कि बेलायत चाहिने भन्दा बढी चाहिने धर्मनिरपेक्ष भयो भनेर। अब कुरो बुझिहाल्नु भयो यसबाट होइन। भनेपछि यी एजेन्डा उनका थिए होइन, उनले ल्याएर थोपरे त्यो तरल उसमा। हाम्रा नेताहरूको यो 47 सालमा जति सुझबुझ थियो भनौँ न, गणेशमान, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारीहरूको होइन, यो देश के हो, हाम्रो इतिहास के हो, हाम्रो राष्ट्र केमा अडेको छ, कस्ता कस्ता मूल्य मान्यतामा भन्ने चाहिँ नि ठ्याम्मै यो कुनै सोचै उहाँहरूको रहन्छ है। र कोरा नारामा यो फुटपाथे लिटरेचर भन्छु म। अहिलेका हाम्रा महानी चाहिने के भन्ने साम्यवादीहरू भन्छन् नि आफूलाई, कोही मार्क्सवादी, कोही लेनिनवादी, कोही चाहिँ चर्को माओवादी, यिनीहरूको हेऱ्यो भनेदेखि यिनीहरूको अध्ययन चाहिँ नि लड्डु नै रहेछ।
यिनको त नेपाली पनि देखिहाल्यो कस्तो छ, खालि अलि भाषण दिन सक्ने हो, त्यो चाहिँ 2-4 राम्रो लेख लेख्न सक्ने कोही देखिँदैनन् त्यसमा, होइन। अङ्ग्रेजी त छँदै छैन। पछि यिनले यी सब मार्क्सवाद साथमा कहाँबाट सिक्यो होला भन्दाखेरि उही हिन्दी फुटपाथे लिटरेचर, होइन, फुटपाथमा पाइने है, रन्धु पार्कमा पाइने फुटपाथमा कहिले कहिले अब कहाँ जोगबनीमा कहाँ पाइन्छ, होइन। त्यो पढेर चाहिँ नि यिनी कोरा नारा चाहिँ नि भट्ट्याउन सिकेका रहेछन् भन्ने त प्रष्ट बुझियो अब त, होइन। देश के हो, होइन भन्ने के पनि। अनि त्यहाँबाट विदेशीले जे थोपरेछ नारा, अब संहिता नै लिउँ न, कहाँ थियो संहिताको माग चाहिँ नि यो जन आन्दोलनमा भन्नुहोस् त। पछि मधेस आन्दोलन भएपछि ल्याएर थोपरेका नै हुन्। अब मधेस आन्दोलनमा पनि हेर्नुहोस् तपाईँको चाहिँ नि यो एक मधेस एक प्रदेश भन्ने नै नारा थियो, त्यो त इन्दिरा गान्धीको नारा हो। त्यो रका हाकिम यादवले त किताबै लेखिसके नि यसबारे कि तराई टुक्राउन इन्दिरा गान्धीले सिक्किम विलय गरेपछि उसको भारतको त्यो चिकन नेक छ नि त्यहाँ सिलगढी कोरिडोर, त्यसलाई अलिक ठुलो पार्न के गर्न हो, उसको आफ्नो चाहिँ नि थियो त्यो टुक्राउनु ल्या। एक मधेस एक प्रदेश कहीँ हुनसक्छ, तराईमा पनि पुरा तराई एक मधेस भन्नु भने त के, त्यहाँ पनि नेपालका 124 जाति छन्, सबै 103 चाहिँ नि भाषाहरू छन्, होइन। अब त्यहाँ थारूलाई मन परेको छैन यो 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 एक मधेस एक प्रदेश, कि थारू भन्छ के भने तराई भन्ने छ तर मधेस भन्ने चिजै छैन, होइन। यो खालि बागमती र कोशी बिचका चाहिँ 2-4 जना चाहिँ जमिनदार ठालुहरू, होइन, मधेसी ठालुहरूलाई चाहिएको हो यो, ए त्यो पनि अर्काको उक्साहटमा। अब आज कहाँ गयो त त्यो नारा, त्यो नारा कहाँ गयो त, कोही पनि देख्नुहुन्न तपाईँ, होइन। किन अर्काले ल्याइदिएको हो, उसले छोडेपछि यो पनि खात्लाखुद्दुक गयो, होइन। यो चाहिँ यो नाकाबन्दी पछि देखिहाल्यो, किन उसलाई नै प्रत्युत्पादक भयो, होइन। किनभने अब त्यहाँको चाहिँ नि त्यो बागमती र उसको त्यहाँ जनसङ्ख्या यो जसले यो चाहेको थियो है, उसको यो जनसङ्ख्या कति होला अब अनुमान गर्न सकिन्छ, कसलाई राख्ने कसलाई नराख्ने। 6% भन्दा बढी छैन क्या, 94%। त्यसमा तराईका दलित पर्दैनन्, त तराईमा बसोबास गर्ने चाहिँ अरू बाँकी नेपालीहरू कोही पनि पर्दैनन्, होइन। त यो नारा त जाबो 6%, अब बढाएर भन्नुहुन्छ भने 12-15%सम्म जाला अरे। त उनको लागि सम्पूर्ण नेपाललाई नाकाबन्दी गर्दाखेरि के भने बाँकी 90-95% नेपाली त रुष्ट भए। त्यसको नतिजा आज देख्दै हुनुहुन्छ है। चीन किन आयो भनेर ऊ कराउनुमा यो तिमी नै दोषी छौ, चीनलाई त यो त चिठा पर्या हो नि, तिम्रै चाहिने नचाहिने कामले भन्ने है। त यो सब परिवेशमा हाम्रो निम्छरो नेतृत्व, एउटा दूरदर्शिता ठ्याम्मै नभएको, होइन। उसको दर्शन अगाडि चाहिँ नि दृष्टिमा त के भने कुर्सी सिवाय केही छैन, कुर्सीमा 5 दिन भए पनि 5वटा ठेक्का गर्न पायो भने पुग्छ भन्ने मानसिकताबाट यो सबै आजको दुर्दशा यसैबाट आएको। त्यही हो तपाईँले सोध्नु भएको, होइन। तपाईँ जाने हो भने त्यहाँ जानुपर्छ। यी राजनीतिक दलहरूले नेताहरूले मुख्यतः के कुरा गर्छन् भने निरङ्कुश राजतन्त्र विरुद्ध हामी लड्यौँ, त्यो निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय गणतन्त्र ल्यायौँ। अब त्यो फेरि ती पुराना मानिसहरू बिउतिए, यो लोकतन्त्र खान लागे, फेरि देश अप्ठ्यारो पर्यो। अब कतिपयले त देशद्रोहीको आरोप पनि लगाएका छन्। भनेको त्यसो भए माधव, प्रचण्ड, झलनाथ उनीहरूको रोदनलाई के भन्ने? पहिले त राजतन्त्र निरङ्कुश भन्ने त होइन, पञ्चायत गएपछि गइसकेको थियो। हेर्नुहोस्, हामी कहाँ संवैधानिक राज संस्था थियो है, यो 27 सालको संविधानले ल्याएको है। संवैधानिक राज संस्था भने निरङ्कुश हुँदैन, उसमाथि संसदको अङ्कुश हुन्छ, मन्त्री परिषदको अङ्कुश हुन्छ। देखिहाल्यो ज्ञानेन्द्रले चालेको कदममा पनि अदालतले समेत उल्टाइदिएको छ। अनि त्यसमाथि पनि राजाले त बारम्बार महिनै शासन गर्छु त भनेकै थिएन, चुनाव गर भनेको थियो हरेक सरकारलाई। म भएको सरकारबाट सुरु गरेर तपाईँ चाहिँ नि यो शेरबहादुरको चाहिँ नि अन्तिम फेरि दोस्रो पटक असक्षमलाई फेरि राजाले चान्स दिएर ल्याएको सरकारसम्म त त्यही थियो। पछि कसैले नसकेपछि ल मलाई 3 वर्ष देऊ, म चलाएर देखाइदिन्छु, म ल्याउँछु अनि चुनाव गरौँ भन्दाखेरि राजाले 6 महिना पनि दिएनन्, तर उहाँहरूले 15 वर्ष खानुभयो त्यसपछि, होइन। त राजालाई चुनाव गर्छु भन्ने राजालाई निरङ्कुश कसरी भन्ने है? संवैधानिक राज संस्थालाई निरङ्कुश तपाईँले कसरी भने? यो फन्टुस फटा नारा हो, होइन। अब बिकाए, चुनावमा भोट पाए, होइन, तर त्यो वाहियात रहेछ भन्ने त अब त नाङ्गो भयो नि, होइन। अब त्यसमा यो कोरा नारा बिक्या छैन भन्ने त यिनीहरूले अहिले रोदन टन्दन यिनको चाहिँ त बाट देखिन थाल्यो, पत्याएकै छैन मान्छे, देखिहाल्यो नि, होइन। राजा निरङ्कुश भए आरामसित अहिले बसेर चाहिँ नि यहाँ चाहिँ नि ल तिमीहरूलाई शासन दिएको छौँ भनेर टाटा बाई बाई गरेर निस्किन्थ्यो, होइन। अहिले पनि त राजा त राजै छन् नि अहिले,
होइन यो पूर्व सुरु भन्ने छोडिदिनुहोस् या पूर्व भन्ने हुँदैन क्या होइन पूर्व भन्ने वर्तमान को भन्नुपर्छ वर्तमान हुनै सक्दैन अर्को राजा उही राजा हो है संसद विघटनको विषयलाई लिएर नि जस्तै संसद भने त जनताले स्थापना गरिदिएको प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेपछि नारायण काजी श्रेष्ठ लगायतले के भनेका छन् भने संसद विघटनको कोही विपक्षमा छ भने ओली र ओली सरकारको नेतृत्वमा रहेका अरू बौद्धिक वर्ग होस् आम नेपाली नागरिक होस् अन्य पक्ष प्रतिपक्ष दलहरू होस् अथवा नागरिक समाज यी जम्मै यसको विपक्षमा छन् संसद पुनर्बहाली हुनुपर्छ नेपाली जनताले स्थापना गरिदिएको संसद भनिरहेछन् नि यो बेकार कुरा गर्नुहोस् है संसद भने पनि त्यसको चाहिँ नि आफ्नै हुन्छ अब संविधानमा 5 वर्ष लेखा रहेछ त्यहाँ लेखा पनि के छैन अगाडि विघटन भएन भन्ने पनि त्यो लेखा रहेछ नि होइन आखिर त छन् त्यो शब्द हेर्नुहोस् न होइन भनेपछि त आखिर त अगाडि विघटन हुन सक्दो रहेछ भन्ने त संविधानमै टिका रहेछ अब कसले विघटन गर्न सक्छ भन्ने राखेनन् यिनले किनभने यी 4-5 जना मठाधीश कालो कोठामा बसेर बनाएको संविधान हो यो होइन बाँकी चाहिँ सांसदहरूले भेडा बाख्रा भएर पास भने उन पेज यतिदेखि यति पढ्दै नपढिकन 6 महिना जनताका जानुपर्छ भनेको त्यो काटेर 2 दिन पारेका हुन् यिनले नै होइन त यसले गर्दा त्यो त्यहाँ भित्र भएका त्यो लेखोटमा भएका खोटहरूले अहिले खाँदैछ होइन पहिलो कुरो त अब दोस्रो कुरो चाहिँ के हो भने नेपाली जनताले यो संसद गएर चाहिँ रुने ठाउँ कहीँ पनि कोही रुएको देखिँदैन यहाँ कारण के भने यसले 3 वर्षमा गर्यो के यत्रो कोभिड महामारीमा केही गर्यो यिनले आफूलाई चाहिँ खोप ल्याउन र आफूलाई चाहिँ के परीक्षण सित्तैमा गराउनु बाहेक होइन तपाईँले देख्नुभयो यिनले केही काम गरे अस्तिको बजेट सेसन त्यसै खाली गयो त्यसपछि बन्दै गर्दै त्यसपछि अर्को त अहिले सुरु पनि गरेनन् होइन भनेपछि यो भेडा बाख्राको संसद चाहिँ नि उनले आफै भेडा बाख्रा भनेर जुलुसै निकाले हो कि होइन एकचोटि किनभने उनलाई व्हिप लाग्छ व्हिप लाग्ने बित्तिकै त्यो त भेडा बाख्रा गधा यो चाहिँ नि के अरे घोडालाई लगाइन्छ नि व्हिप भन्ने कुरा त त्यो जनप्रतिनिधि सम्माननीय माननीय जनप्रतिनिधि त भएन नि व्हिप लाग्ने व्यवस्था हुने बित्तिकै होइन यदि मलाई तपाईँले यहाँबाट चुनेर हाम्रो प्रतिनिधि भनेर पठाएछ भने मैले स्वविवेक प्रयोग गरेर मैले आफ्नो चाहिँ नि तपाईँहरू सामु म जिम्मेवार हुनुपर्छ कुनै पार्टी मठाधीशको व्हिप मान्ने त होइन नि मैले त व्हिप मान्ने बित्तिकै उहाँहरू भेडा बाख्रामा परिणत हुनुभयो स्वतः होइन र उहाँहरूले कुनै विषय राम्रो छलफल गरेको आजसम्म देख्नु भएको छ कुनै ऐन कानुन इत्यादि केही गरेको देख्नु भएको छ त्यसैले यो उहाँहरूको त्यो भन्ने हो रोदन क्रन्दन हेर्नुहोस् है कि यो प्रधानमन्त्रीको संसदीय यस्तो खालको व्यवस्थामा प्रधानमन्त्रीको अधिकार हुन्छ हजुर हजुर प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न खालको आरोप लगाइरहेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा भन्ने हो भने उहाँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको प्रधानमन्त्री हो हिजोका दिनमा तत्कालीन माओवादी एमाले मिलेर सरकार बनाए पछिल्लो समय माओवादी एमाले मात्रै कोही त मिलेको छैन भन्नुस् न सबै मिलेर सबै बनाए मिलिजुली भागवटा गरेर खानामा जो पनि मिलेका छन् त्यहाँ सबै मिलेर जुनसुकै पार्टीसँग सरकार बनाउनको लागि मिले उनीहरू तर प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम बिन्दुमा आएर संसद विघटन गरिदिनु भयो त्यसपछि एकाएक नेपालको राजनीतिमा तरङ्ग आयो र उहाँमाथि विभिन्न खालका आरोपहरू प्रधानमन्त्री ओली बैलगाडीलाई हामीले विश्वास गर्यौं उनी हिजो गणतन्त्रवादी थिएनन् संहिताको विरोधी थिए आज असली रूप उनले देखाए हामी छोड्दैनौं भन्ने खालको उहाँहरूको आक्रोश देखिन्छ अब प्रधानमन्त्री ओलीको विषयमा कुराकानी गरौँ उहाँले यो प्रकारको कदम चाल्न किन बाध्य हुनुभयो अब पहिलो त यसो भनौँ यो अहिले क्षितिजमा देखिएकाहरू सबै होइन यो तपाईँ सायद स्कुल पनि जान थाल्नु भएको थिएन होला उहाँहरू उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका थिए त्यो बेला तपाईँको उमेर 3-4 वर्ष थियो होला होइन 25-28 वर्ष अगाडि होइन भनेपछि तपाईँ त स्कुल पनि जान थाल्नु भएको थिएन होला तपाईँ जस्ता यावत अहिले नेपालीहरू युवा जो हुनुहुन्छ होइन तपाईँहरूले त देखा त्यो मात्रै हो पञ्चायत भने निरङ्कुश थियो यो भने यस्तो थियो 240 वर्ष भन्ने मात्रै सुन्नु भएको थियो भोग्नु त भएन नि त तपाईँहरूले वास्तविक भोग्या त अहिले यिनैको शासन हो नि विगत झन्डै 30 वर्ष शेरबहादुर 28 वर्ष अगाडिदेखि गृहमन्त्री थिए माधव नेपाल उप प्रधानमन्त्री भएको 25 वर्ष अगाडि खड्ग ओली गृहमन्त्री भएको र मदन भण्डारीको हत्या र हामीलाई थाहा छ भनेको 25 वर्ष अगाडि 25-26 वर्ष अगाडि है खै त पत्ता लाए
गृहमन्त्री त्यो बेला नै भइसकेका थिए होइन। यी सबैको हेर्नुहोस् यी सबै बसेका छन्। अब अहिले के हो भने अब उनले अडान लिए भारतको विरोधमा, त्यो बेला नाकाबन्दीको विरोधमा राम्रै अडान लिए। त्यसले गर्दा नेपाली जनताले यो मान्छे अलिकति राष्ट्रवादी हो भनेर पत्याएर भोट हाले हुन् होइन। र जित पनि ओलीले गरेर नै यो अहिले जितेको हो। यो प्रचण्डहरू त त्यो ओत लाग्न आएका हुन्, किन उनका चाहिँ सबैभन्दा चाहिँ जुझारु कार्यकर्ताहरू अलिकति चाहिँ नि के भन्ने राजनीतिक इमान्दारिता भएको वैद्य विप्लवतिर लागिसके। त्यो त प्रष्टै छ, त्यो राजनीतिक इमान्दारिता भएको होइन होइन। अब प्रचण्ड भने कस्तो भने आफ्ना चाहिँ नि छोरी नाति ज्वाइँ भतिजा सबलाई चाहिँ नि जहाँ जहाँ जागिर पाइन्छ त्यो दिनमा मात्रै बसेका छन् भन्ने त प्रष्ट देखियो होइन। यिनमा मार्क्सवाद छोडिदिनुहोस्, माओवाद छोडिदिनुहोस्, यो चाहिँ यो साम्यवादको चाहिँ समाजवादको एउटा चाहिँ नि यिनको जिउमा एउटा एटम भेटाउनु भयो भनेदेखि मलाई भन्नु खबर गर्नु होला, छैन। यिनीहरू बिचौलिया तन्त्रका कमाउवादीहरू हुन् कि। अब यहाँ ओलीले जिताए यी सबलाई ल्याएर है, प्रचण्ड त ओत लाग्न आएका हुन् एमालेमा, त्यो आफ्नै ठाउँमा छ। अब त्यहाँभित्र चाहिँ यिनको चाहिँ रडाको ओली पनि बदमासी नगरे होइनन्, प्रशस्तै गरेका छन्। यी सबले कुन चाहिँले गरेका छैन मलाई त्यो मात्रै बताइदिनुहोस् है। अब यिनले भागवण्डा मिलेन भनेर चाहिँ नि यहाँ पाइएन, हामीले खोजे जति पाएन, पाएकै छन्। प्रचण्डका भयभरका नातेदार जहाँ चाहिँ नि पदमा पुगेका छन् होइन। अब माधव नेपालको पनि कति पुगेका छन् त्यहाँ। झलनाथ खनाल त 72 करोड त के अरे सर्पको केमा पाएका छन् होइन। अब एयरपोर्ट बनाउने चाहिँ नि उनकै नातेदारले ठेक्का पाएछन् भनेपछि यिनले नपाएन, तर अझ बढी चाहियो भनेर यो यिनको आन्तरिक झगडा हो। त्यो नेपाली जनतासित सरोकार त राख्छ, किन त्यो भ्रष्टाचार हो होइन। तर चाहिँ नि खासै नेपाली जनताले यो गएर त्यो आउला, यो त्यो त्यसले आउन पाएन, यो मात्रै बसिराख्यो भनेर यो आँसु चुहाउन ठाउँ चाहिँ छँदै छैन। तर वास्तविक कुरो के हो भने ओलीले जुन कदम चाले अब त्यो संवैधानिक असंवैधानिक त्यो बेकार कुरो हो है। किनभने प्रधानमन्त्रीमा त्यो अधिकार हुन्छ। यो संसदले मलाई यो यसले चाहिँ कामै गर्न दिएन हो, 2/3 थियो, तर मलाई काम गर्न दिएन, म अन्तिम न्यायाधीश जनतामै जान्छु भन्ने त यो तपाईँ लोकतन्त्र प्रजातन्त्र मान्ने हो भने यो व्यवस्थामा त्यो मान्नै पर्छ तपाईँले होइन। संसद निरङ्कुश हुन सक्दैन होइन भने चाहिँ सदाका लागि एकचोटि राखिदिएपछि सदाका लागि। ओलीको कदमलाई लिएर कतिपयले चाहिँ उहाँले ठिक गर्नुभयो, काम गर्न दिँदैन सरकारलाई, मुलुक अस्थिरतातर्फ जान्छ भने ठिक गर्नुभयो। यो अब जनताले दिएको कुरा जनतामै जाउँ, उहाँले ठिक गर्नुभयो भनेर भन्नुभयो। अन्तिम न्यायाधीश अलिकति डरलाग्दो विषय कहाँबाट आयो भने कसरी पनि व्याख्या विश्लेषण गरिन्छ भने ओलीले जुन कदम चाल्नुभयो त्यसका अगाडिका पृष्ठभूमि हेर्ने भने रका चिफ, त्यसपछि भारतीय विदेश सचिव, पछिल्लो समय विजय चौथाइवाला, पछि चिनियाहरू। अब यसलाई लिएर प्रधानमन्त्री ओलीको यो कदम वास्तवमा अलिकति गम्भीर विषय पनि छ। कतिपयले यसलाई सिक्किमीकरणको बाटोको रूपमा पनि हेरेका छन्, फिजीकरणको बाटोको रूपमा पनि हेरेका छन्। यहाँले यो कदमलाई कसरी हेर्नु भएको छ? यो एउटा यो 62-63 को 12 बुँदेको निरन्तरता मात्रै हो। हेर्नुहोस् यिनीहरूले 62 सन् 2062 मा दिल्लीमा जुन बेला 12 बुँदे सम्झौता गरे त्यो बेला नेपालको राजनीतिको चाबी मुगलानलाई बुझाएकै हुन्। हेर्नुहोस् यो पहिलो नबिर्सौँ। त्यसैले अहिले यो रका चिफ आए कि चौथाइवाले आए कि डेढ सेयरवाला आए कि जो आए पनि केही फरक पर्दैन, किनभने यिनीहरूले मालिक तिमी हो भनेर मानिसकेका हुन् सबै 12 बुँदेवालाहरूले। अब त्यसमा पछुतो गर्ने 2-4 जना छन् हाम्रा रोहित सोहितहरू जस्ता चाहिँ यो चाहिँ नचाहिने काम भारै छ भने, तर सही त उहाँहरूले पनि गरे होइन। अब त्यति पनि दूरदर्शिता नभएर नबुझेर सही गर्छौ भने होइन। नेपालीमा उखान छ नि, पोइको रिसले के अरे सौताको रिसले पोइको खाकमा चाहिँ सुगर दिने भने जस्तै। अब त्यो उहाँहरूले गर्नुभयो, त्यसले गर्दा साँचो उहाँ बुझाउनु भयो। त्यो साँचो बुझाइको क्रम हो। अब त्यसमा के भइदियो भने फरक यति मात्रै भइदियो, पहिले भारतकै वर्चस्व चल्दथ्यो है। अब चीन उदयमान शक्ति भएको छ, ऊ भारतसित कम्पिट गरिरहेको छैन। चीनले त्यो नबिर्सौँ, यो भारतीय मित्रहरूलाई म सम्झाइरहन्छु। हो चीन अमेरिकासित कम्पिट गरिरहेछ एक नम्बरको चाहिँ नि सबभन्दा शक्तिशाली राष्ट्र हुनलाई होइन। आर्थिक रूपमा झन्डै झन्डै हुन लागिसक्यो होइन, एक नम्बरमा पुग्न लागिसक्यो। अब मिलिटरी अरू हिसाबले पनि ऊ धेरै अगाडि पुगिसकेको छ होइन। तर चीन भारतसित प्रतिस्पर्धा गरिरहेको छैन। खालि उसले के भने उसको स्वार्थको एरिया, चाहे ताइवान होस्, चाहे साउथ चाइना सी होस्, चाहे नेपाल हिमालय काश्मीर जे होस्, त्यो त उसको बर्डर हो नि है। त बर्डरमा के भइरहेछ, उसलाई अमेरिकाले घेराबन्दी गर्न भारतलाई कसरी चाहिँ नि घोडा बनाएर आइरहेछ भन्ने यी कुराहरू उसले बुझेर अब नेपालमा पनि भारतको एक वर्चस्व चल्न दिन्न भनेर ऊ आइरहेछ है। यो अस्थिरताको जग 12 बुँदे नै हो
त्यही बेला बुझाएका हुन् कि हामी जस्ता राष्ट्रवादी नेपालीहरू चाहिँ नि न चिनलाई मान्छौँ न भारतलाई मान्छौँ। यो दुइटै बेठिक हो, तर यो बेठिकको जग यी बारबुदियारहरू हुन् होइन। यी जो पार्टीहरूले गएर माओवादी त उतै पालिएकै हो, एटलिस्ट नेताहरू पालिए हुन्, बिचरा कार्यकर्ताहरू बेकुब भएर यहाँ चाहिँ सुरुङ खाँदै बसे होइन। त्यो प्रश्न देखिया छ अहिलेसम्म। त्यसैले चाहिँ ती प्रचण्डहरूलाई छोडेर चाहिँ अहिले वैद्य विप्लव कता कता लागेका छन्। नबिर्सनुहोस् त्यो 12 बुँदे गर्नलाई चाहिँ नि फेरि त्यो पालिएका माओवादीहरूलाई यो अलिकति के भन्छ भित्र अलिकति इमान्दारिता भएका माओवादीले भाँजो हाल्लान् भनेर वैद्य र चाहिँ नि सिपी गजुरेललाई चाहिँ थुरेको हो कि भारतले होइन। आखिर अरू पनि त ती थिए नि, तिनीलाई चाहिँ सही गराउने धस्काउने लम्पसारवादीहरू यिनले भाँजो हाल्लान् भने यसलाई थुनिदिया हो होइन। भनेपछि माओवादी त उतै पालिएको, त्यसमा हाम्रा गिरिजाको प्रथम राष्ट्रपति हुने चाहना भारतले त्यसमा खेल्यो होइन। अब उसले त्यसमा चाहिँ मधेसका नेताहरू उठाए होइन। अब हाम्रो एमाले त त्यो बेला त न यता न उता जसले जता हुन्छ जहाँ जान्छ, प्रतिगमन सचिवको पनि हो, उसलाई राजाको शासनमा आएर काम गरे पनि हो होइन। त्यसैले यिनीहरूको त्यो जग र जडो नै त्यहाँ छ क्या। त्यसैले यो ओली प्रचण्ड माधव यी सब हेर्नुभन्दा पनि होइन यो ल्याएको 62-63 को जगमा उभिएर ल्याएको व्यवस्था होइन। यो 10 वर्ष खेली लुटेर खाएर भूकम्पपछि चाहिँ हाम्रो कार्यकर्ताले पिटाइ खान थाल्यो भनेर जबरजस्ती चाहिँ नि विचारै नगरिकन त्यसका चाहिँ अन्तर्विरोध हेर्दै नगरिकन ल्याएको संविधान होइन। यो सबै त्यसैको परिणाम हो क्या। त्यसैले यसलाई चाहिँ नि यो ओली प्रचण्ड माधव भन्दा पनि पर जानुपर्छ हेर्नलाई होइन। यिनीहरू त इतिहासका चाहिँ नि खलनायक खलपात्र के भन्नुहुन्छ तिनीहरू हुन्। अब कुन दिन चाहिँ यिनीहरू सब उहाँहरूको भाषामा भन्ने हो भने म त यस्तो चाहिँ क्रान्तिकारी उसमा विश्वास गर्दैन, म त सुधारवादी परेँ, सुधार गर्दै जानुपर्छ क्रमिक रूपमा भन्ने परे है। तर उहाँहरूको भाषामा आमूल परिवर्तन जुन भन्नुहुन्छ नि उहाँहरूले हो, आमूल परिवर्तन भने के भने यो 25-28 वर्षसम्म शासन गरेका यही नेताहरूलाई एउटै पोको पारेर आमूल परिवर्तन गरेर रद्दीको टोकरीमा फाल्ने हो इतिहासको होइन। अब त्यसमा तपाईँले भन्नुभयो नेपाली जनता, त्यसमा युवाहरूको भूमिका आउँछ। भिपी कोइरालाले राजनीति सुरु गर्दाखेरि कति 25-26 वर्षका त थिए नि होइन। भनेपछि अहिलेकाले किन भविष्य भने त युवाहरूको हो नि होइन। अब यो 60-70 नआइसकेको त के भन्छ भूत मात्रै हुन्छ, भविष्य चाहिँ कम हुन्छ नि होइन। त्यसैले भविष्य के हुन्छ, कस्तो भविष्यमा हामी बस्ने भन्ने ठन्डा दिमागले चाहिँ अहिले युवाहरूले गर्नुपर्छ। उपाय चाहिँ त्यो अब अलिकति चासो र यो पार्टीभित्रबाट चाहिँ आउँदैन है। यी भ्रष्टीकरण भइसकेका ठुला पार्टीबाट यो चाहिँ आउँदैन। एउटा चासो र चिन्ताको विषय भनेको प्रधानमन्त्री ओलीले कदम जे चाल्नुभयो त्यो ठिक गर्नुभयो, बाटो खोलिदिनु भयो। तर होइन त्यो पनि भन्दैन, त्यो उहाँको कदम ठिक बेठिक त्यसरी हेर्नु पनि गलत छ क्या। यो के भयो भने यो अवश्यम्भावी थियो, यो अवश्यम्भावी भावना बुझ्ने हो भने। तर अब डरलाग्दो विषय के हो भने जसरी 62-63 को जनआन्दोलनपछि त्यसको ल्यान्डिङ चाहिँ दिल्लीमा गएर टुङ्गियो। अब यसपछिको परिस्थिति हेर्दाखेरि उत्तर र दक्षिणका छिमेकीहरू विशिष्ट व्यक्तिहरू धाइका धाइ छन्, आफ्नो इन्ट्रेस्ट अनुरूप विभिन्न खालको भूमिका प्रत्यक्ष खेलेको देखिन्छ। यस्तो परिस्थितिमा अब यो राजनीति कुन बाटो जाला भन्ने चाहिँ निकै चासो चिन्ता र डरलाग्दो विषय बनाएको छ। कसरी हेर्नुहुन्छ? यो अस्थिरताले त जसलाई पनि आतङ्कितै बनाउँछ नि, त्यसमा त मानौँ न। भोलि के हुन्छ भन्ने तपाईँको ठ्यान छैन नि, जे पनि हुनसक्छ होइन। त यहाँ कुरो के आयो भने उत्तर र दक्षिणले या पश्चिमले भनौँ उनीहरूले आफ्नो स्वार्थ हेर्छन्। हेर्नुहोस् उनीहरू हाम्रा मामा होइनन् क्या। यो भान्जालाई माया गरेर यहाँ चाहिँ नि यो एड दिन होइन, यो चाहिँ अनुदान दिन, एमसिसी दिन आएका होइनन् क्या। यिनीहरू आफ्नो स्वार्थ हेर्न आएका हुन् है। र आफ्नो स्वार्थ हेर्नलाई यिनीहरूले यहाँ अहिले ठुला भनिएका राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ कसले कति खरिद गरेका छन्, के गरेका छन्, यो त अब तपाईँहरूकै काम हो, देखाइरहनु भएको छ होइन। एक बोतल हुस्कीमा समेत चाहिँ बिक्ने नेताहरू छन् यहाँ होइन। तर नेपालको हित र इन्ट्रेस्ट हेर्ने कि कुन संस्था कुन व्यक्ति के छ भनेर हेर्दाखेरि त यहाँ त यो पार्टीहरू त देखिएनन्, पार्टीका यी नेताहरू त देखिएनन् उनीहरू होइन। अब कहिले अब चुच्चे नक्सा पास गरेर वाइवा कमाउने अनि पछि चाहिँ नि उताबाट अलिकति हक खप्की खाएपछि चाहिँ नि त्यो एउटा पाठ्यक्रममा पनि त्यो छाप्नु नदिने। अब यो त दोगला चरित्र भएन होइन। कसरी पत्याउने त भनेपछि चाहिँ अहिले अब यिनीहरूले के गर्छन्, भोलि कसो गर्छन् भन्ने चाहिँ नि यो खासै उसको विषय भएन क्या। यो व्यवस्थाको भित्र अन्तर्निहित चाहिँ नि यो विसङ्गतिहरू होइन ले चाहिँ यसलाई खाँदैछ। यसमा कसैले चाहिँ नि भनौँ न राजाले राज संस्थावादीहरूले यो काम नगर भने कसैले रोक्या छ आज 15 वर्षसम्म?
कसैले रोका त छैन नि किन नगरे त प्रश्न त्यहाँ आयो नि है। अब अहिले आएर राज संस्थावादीहरू हामीहरू जस्ताले तिमीहरूले ठिक काम गरेनौ भन्नु त पऱ्यो नि, नत्र त हामी पनि गाली खान्छौँ नि। त्यत्रो बेडङ्गी काम भइरहेको बेला तैँले किन बोल्नुहोस् भनेर भन्दैनन् हामीलाई। 15 वर्ष त काम गर्नु दिए हो नि त उनीहरूलाई, ल गर बाउ भनेर होइन। 15 वर्ष हो काम गरेनन् यिनले, लुटेर खाए मात्रै। चप्पलधारीहरू महलधारी भएको छन् अहिले होइन। कहाँबाट आयो त त्यो स्रोत? बाबा म त अन्तर्राष्ट्रिय कन्सल्टिङ गर्ने मान्छे, म विदेश गएर अन्तर्राष्ट्रिय कन्सल्टिङ गर्छु भाइ। म यिनीको ताल देख्दाखेरि त होइन, अब हामी लाख भनेर कोही हेऱ्यो भने बाफ्रे त थुप्रो पैसा हो भन्छ, यिनीहरू त करोड होइन अरबमा कुरा गर्दा रहेछन्। यो कहाँबाट आयो त यो सबै है? जसको कुनै पेसा छैन, राजनीति बाहेक यो पेसेवर राजनीति के होइन, पेसेवर अपराधी भने जस्तै यी पेसेवर राजनीतिकहरूको आम्दानीको स्रोत कहाँ? हिजो त चप्पल लाएर हिँडिरहेको थियो हिजोसम्मै, कहाँबाट आयो त? अहिले महलहरू कहाँबाट छडिए त? र पार्टीको पनि कुरा गर्ने हो भने त्यत्रो पैसा उठाएको छ नि चुनावमा, खै त्यसको अडिट भएको छ कहीँ? भनेपछि भ्रष्टाचारको जरोमै छ के यो सबै। यो व्यवस्थै भ्रष्टाचारको जरोमा जगमा अडिएको चिज हो यो। त यो धराशय त हुन्छ हेर्नुहोस्। अब डरलाग्दो कुरो के हो भने उही गाडीको ब्रेक फुस्किहाल्छ, कहाँ गएर कुन भिरबाट खस्ने हो र को मर्ने हो भने जस्तो कुरो मात्रै हो यहाँ तपाईँको। को घाइते हुने, को उछुटेर चाहिँ माझ्ने हो, को मर्ने हो है भनेपछि डरलाग्दो चाहिँ छ परिस्थिति। त्यसैले चाहिँ नि विशेष गरी युवाहरूको चाहिँ नि भूमिका यहाँ अहिले के छ भने अलिक ठन्डा दिमागले कसैको चाहिँ नि अनुमान नभइकन होइन चाहिँ नि आफ्नै भविष्यबारे चाहिँ चिन्तित चाहिँ हुनुहोस् भन्ने मेरो भनाइ हो। पञ्चायत 30 वर्षे पञ्चायत व्यवस्थामाथि उनीहरूले जुन खालको आरोप लगाउँछन् त्यो सम्पूर्ण झुटा हो भनेर भन्नुभयो। सम्पूर्ण झुटा होइन। पञ्चायत पनि हेर्नुहोस् चाहिँ नि एउटै पञ्चायत थिएन, त्यो छोडिदिनुहोस्। जस्तै यो अहिले एउटा बहुदल होइन 5वटा बहुदल भनेर म भन्छु होइन, यो 30 वर्ष हेर्ने हो भने जस्तै पञ्चायत पनि प्रष्ट 3टा थियो। पहिलो 10 वर्ष महेन्द्रको पञ्चायत थियो, त्यहाँ धेरै काम भएको थियो होइन। दोस्रो 10 वर्ष भने वीरेन्द्रको पञ्चायत थियो होइन। र तेस्रो जन्मसङ्ग्रह पछिको तेस्रो दशक भनेको चाहिँ नि विशेष गरी वीरेन्द्रको हातबाट पनि फुस्किसकेको होइन ऐश्वर्यको पञ्चायत थियो। त्यहाँ धेरै भ्रष्टाचार भएको थियो, यो थियो होइन। त्यसैले पञ्चायत भने एउटै हेरेर पनि हुँदैन। अब त्यही त भ्रष्ट भयो भनेर त्यसलाई फाल्यो होइन। अब त्यसलाई कम्पिटिसन दिने र त्यसलाई जित्ने कम्पिटिसनमा भ्रष्टाचारमा चाहिँ अहिलेको व्यवस्था आयो नि त। त्यसले पञ्चायतले किन गाली गरेर बस्ने हो? त्यो त होइन, तपाईँहरू जन्मिनु अगाडिको कुरो हो, छोडिदिनुहोस् न त्यसलाई। किन टाउको दुखाउने अहिले त्यसको? त्यो त इतिहास हो, इतिहासको मूल्याङ्कन इतिहासले आफै गर्छ होइन। तर यो नारामा लगाएर हो पञ्चायत फर्किन आँट्यो, कहाँबाट फर्किन्छ यार? अब जस्तै एक थरीको सडकमा आएकाहरूले भ्रष्टाचारको चाहिँ नि सबै यो गर्नुपर्छ, पञ्चायतदेखिका भ्रष्टाचारी। बाबा सुरु गर्ने अहिलेको भ्रष्टाचारीबाट हो तपाईँले गर्ने काम चाहिँ नि। किनभने तपाईँको अहिले शासनमा बसेर तपाईँको चाहिँ नि विश्वासमाथि विश्वासघात गरेर बस्ने अहिले जो छ त्यहाँबाट पो सुरु गर्नुपर्छ। अब पञ्चायतबाट हेर्ने हो भने त त्यो भ्रष्टाचार गरेर त अब जानुपर्छ, त्यो बुझाउनु पुर्जी त यमराजलाई कहाँ आएर बुझाउनु तपाईँले होइन। त्यो यो नचाहिने कुरा हो कि यो पञ्चायतलाई दोष दिएर अहिले चाहिँ नि खाइरहने चाहिँ बेकुब बनाउने एउटा चाहिँ नि मेसो हो त्यो एउटा। नेपाली जनताको भविष्य वास्तवमा भन्ने भने आजको दिनसम्म सुरक्षित छ भनेर यकिन गरेर भन्न सकिन्न। यस्तो परिस्थितिमा के गर्न सकिएला, के होला बाटो? अब यो अस्थिरताको बाटोमा छ, त्यो त प्रष्ट देखिसक्यो है। तर कुरो के छ भने स्थिरता ल्याउनलाई अप्ठ्यारो बाटोमा पनि जान सक्छ, अलि सरल बाटोबाट पनि जान सक्छ। अब हामीहरू चाहिँ के भन्छौँ, हामीहरू जस्ताहरू चाहिँ नि यो अहिलेको यो लोकतन्त्र भन्ने 62-63ले ल्याएको 12 बुँदेले ल्याएको त्यो चाहिँ राजनीतिक छुवाछुतको व्यवस्था परम्परावादी शक्तिहरूलाई पुरै पाखा लाएर, चाहे ती राज संस्थावादीहरू हुन्, चाहे ती धार्मिकवालाहरू हुन् होइन, यी सबलाई पाखा लाएर चाहिँ नि एउटा व्यवस्था बाहिरकाले लादिएको व्यवस्था ल्याए होइन। अब अहिले के भएको छ भने यो परम्परावादीहरू चाहिँ त यो त हामीले त देख्यौँ, तिमीहरूलाई 15 वर्ष दिएको हो होइन, अब तिमीहरूबाट त हुने रहन्छ भनेर उठ्न थालेका छन्। अब त्यो पनि कसरी सङ्गठित हुन्छन्, के गर्छन्, त्यो अगाडिको कुरो भयो होइन। मैले देख्दाखेरि चाहिँ नि अब अलि सजिलो बाटो भने चाहिँ नि ज्यादै उथल पुथल भएर एकदम अनिश्चित ठुलो चाहिँ नि यहाँ भनौँ न मारकाट इत्यादि नहुने हो भने चाहिँ नि जुन ठाउँबाट यिनले गल्ती गरेका थिए त्यो ठाउँमा फर्किनु बुद्धिमानी हुन्छ। बन्द गल्लीमा फस्यो यो गाडी होइन, तपाईँले कुनै ठाउँमा गल्ती मोड लिनुभयो र पस्नुभयो, अगाडि के पनि छैन, बाटो बन्द छ। त्यस्तो अवस्थामा त्यहाँ जुन ठाउँबाट गल्ती मोडमा जानुभएको छ त्यो ठाउँमा फर्किनु, त्यो भनेको 12 बुँदे गर्नु अगाडिको स्थितिमा आउनु पर्यो। पहिलो कुरा भन्नुको मतलब 47 सालको संविधान जसमा टेकेर यिनीहरूले यो सब काम गरे र त्यही च्यात्ने काम गरे, त्यसमा ब्याक आउन नै बुद्धिमानी हुन्छ।
त्यो हामी त्यसलाई बुद्धिमानी भन्छौँ, उहाँहरू प्रतिगमन भन्नु होला होइन। तर मैले भने जस्तै अब प्रतिगमनकारी शक्ति त उहाँहरू हुनुभयो। यदि उहाँहरू ब्याक हुन चाहनु भएन भने उहाँहरूको जे पनि हुन्छ अथवा बाहिर हेर्दाखेरि ब्याक हुने सम्भावना देखिन्न। त्यस्तो परिस्थितिमा के हुन्छ अन्त्यमा? किनभने उहाँहरूमा अपनत्व छैन यो व्यवस्थामाथि होइन। खालि कति दिन लुटेर बस्न सकिन्छ भन्ने मात्रै हो। र जति दिनसम्म टिकेर बस्नु, जति खान सकिन्छ, जति दिन चाहिँ नि सरकारी गारत राखेर सरकारी गाडी, तलब, भत्ता, तेल होइन, यी जति खान सकिन्छ खाइरहने भनेर बस्या मात्रै हो यिनीहरू है। त्यो गर्नु भएन भनेदेखि चाहिँ नि मलाई लाग्छ उहाँहरूकै पार्टीका कार्यकर्ताहरू सबैले त खान पाएको छैनन्। त्यहाँभित्र पनि त इमान्दारिता साथ लागेका त थुप्रो छन्, काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमै होस् होइन। मलाई लाग्छ कि चाहिँ उहाँहरूभित्रकै हामी राज संस्थावादीहरूले अहिले केही नै गर्नु पर्दैन क्या होइन, चुप्प लाएर बसे हेरे मात्रै हुन्छ। उहाँहरूभित्रकै कार्यकर्ताहरूमाथि जुन चाहिँ नि विश्वासघात भएको छ नि उहाँहरूबाट होइन, उनीहरू नै भोलि पदम कुँवर र त्यो रतन तिरुवा भएर चाहिँ झापु हान्नेवाला छन्। मैले त्यो देखिसकेँ होइन, यो चाहिँ आउनेवाला छन्। किनभने त्यत्रो विश्वास गरेर भनौँ न लडे, सडकमा आउने, सडकमा आए, जङ्गलबाट चाहिँ गोली हान्न गए, गोली थापे, मरे, अनेक भएको छ नि। त तिनीहरूमाथि त नराम्रो विश्वासघात गरेका छन् नि काङ्ग्रेस, एमाले, माओवादीले विशेष गरी यो व्यवस्था ल्याउने। त्यसैले गर्दाखेरि यो चाहिँ नि सजिलो बाटो भने 47 सालकोमा फर्केर अब त्यो गरेर उहाँहरूलाई मुख रातो हुन्छ मलाई थाहा छ। तर त्यो उहाँहरूको मुख रातो हुनु भने देशको लागि एकदम थोरै चाहिँ नि मूल्य चुकाउनु हो त क्या, धेरै ठुलो होइन। अब त्यो नगर्ने हो भने त ठुलै उथलपुथल हुन्छ, त्यसमा को कहाँ जान्छ, कहाँ के हुन्छ, त्यो चाहिँ नराम्रो मूल्य चुकाउनु पर्ने हुन्छ क्या। त्यो त्यसपछि कता जान्छ भन्न चाहिँ गाह्रो हुन्छ। सजिलो बाटो चाहिँ 47 सालकोमा आउने, त्यसपछि 47 सालको संविधानमा टेकेर जे चाहिँदैन जनमत सङ्ग्रह गर्दै जनतामा गएर भनेर जुन चाहिँ फटाइ उहाँहरूले गर्नुभयो 62-63मा, जनतामा नगइकन लाद्नुभयो नि यो विदेशी एजेन्डा हो। त्यो सबै धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, जनमत सङ्ग्रह गर्नुहोस् होइन। हामी त 47 सालमा फर्केपछि गर्न पाइन्छ। त्यस्तै चाहिँ नि राजा चाहिन्छ चाहिँदैन, जनमत सङ्ग्रह गरेर फाल्नुहोस्। अहिले त्यो जनमत सङ्ग्रह गरेर राज संस्थालाई विदा गरेको भए म जस्तोले बोल्ने ठाउँ हुँदैन थियो। अब यो त फटाइ गरेर फाले हो नि होइन, चोर बाटोबाट भनेर हामीले नै त्यसैले भने 15 वर्ष त तै पनि दियौँ नि ल चलाइहाल्ला कि देश राम्रैसँग चलाउला ल भइगयो भनेर राजैले भनेर हिँडे हुन् राजा, त्यो नगरेका हुन् होइन। त्यसैले सजिलो बाटो भने त्यही हो, त्यहाँ फर्केर अनि त्यसपछि क्रमिक रूपमा सुधार गर्न जनमत सङ्ग्रह गर्दै जाने हो होइन। किनभने तपाईँले राजा हटाउन जनमत सङ्ग्रह गर्न सक्नुहुन्छ, राजा ल्याउन जनमत सङ्ग्रह चाहिँ हुँदैन हेर्नुहोस् होइन। त्यसैले अहिले राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ अनि देश बचाऊ भाउ होइन। राजा त आरामसित राजा छन्, जहाँ छन् ती छन्, पाखा लगाएका छन्, बसेका छन्। तर यो देशको लागि चाहिसक्यो, अब यो रेफरी चाहियो होइन, एउटा मुली चाहियो होइन, एउटा पार्टी प्रतिस्पर्धी पार्टीभन्दा माथि भएको एउटा संस्था चाहियो। कुरो चाहिँ त्यो हो क्या। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद।